दैनिक रोजगार समाचारको साथमा पिजन इन्टरनेसनल ओभरसिज प्रणाली वसुन्धरा काठमाडौँ, स्काई ओभरसिज सर्भिसेस प्रणाली महाराजगञ्ज काठमाडौँ, प्रुडेन्सियल ओभरसिज प्रणाली सुविधानगर चिनकुले काठमाडौँ, टप जब्स प्राइभेट लिमिटेड वसुन्धरा काठमाडौँ, अल्फा सिग्मा ह्युमन रिसोर्सेस प्रणाली धुम्बाराही काठमाडौँ, फोन नम्बर 44408115, स्विफ्ट लिङ्क इन्टरनेसनल इम्प्लोइमेन्ट प्राइभेट लिमिटेड स्वयम्भू काठमाडौँ, एसबी एसोसिएट्स प्रणाली महाराजगञ्ज काठमाडौँ, दि रिभर ओभरसिज प्रणाली 32 पुतली गौशाला काठमाडौँ। क्लाइमेक्स मिडियाको प्रस्तुति दैनिक रोजगार समाचारमा स्वागत गर्दछु म करुणा। दर्शकवृन्द, दैनिक रोजगार समाचारको सुरुवात गरौँ आजको रोजगार अपडेटबाट। दर्शक नमस्कार, क्लाइमेक्स मिडियाको प्रस्तुति दैनिक रोजगार समाचारको सिङ्गापुर विशेष कार्यक्रममा स्वागत गर्दछु म शम्भु पोखरेल। दर्शकवृन्द, नेपाली डायस्पोराको इतिहास लामो नभए पनि नेपालीहरू अहिले विश्वका विभिन्न कुनामा पुगिसकेका छन् र गइरहेको नेपाली सङ्घको नेटवर्कको कुरा गर्ने हो भने 65 भन्दा बढी देशमा त्यहाँका एनसिसी पनि गठन भइसकेका छन्। आज हामी सिङ्गापुरको विशेष कुरा गरिरहेका छौँ र खास गरी सिङ्गापुरमा नेपालीहरू बस्न थालेको लामो समय भइसकेको छ र यसका 2-3 पुस्ता पनि बितिसकेका छन्। तर पछिल्लो समय सिङ्गापुरमा नेपालीहरू जुन काम गर्ने अथवा वर्क परमिटको हिसाबमा बस्ने चाहिँ लगभग शून्यमा झर्न लागिसकेको छ, केही अपवाद बाहेक। र नेपाली जुन सिङ्गापुर प्रहरीमा छन् त्यहाँ भने कार्यरत रहिरहेका छन्। आज हामी यो विषयमा विभिन्न कुराहरू बुझ्दैछौँ। गइरहेको नेपाली सङ्घ एनसिसी सिङ्गापुरकै कार्य समितिका उपाध्यक्षज्यूबाट उहाँ हुनुहुन्छ प्रभाकर पराजुली र उहाँले हामीलाई जानकारी दिनुहुनेछ सिङ्गापुरमा रहेका नेपालीहरूको अवस्था, यहाँ व्यापार व्यवसायको अवस्था र अन्य सम्भावनाका कुराहरू पनि उहाँले हामीलाई गर्नुहुनेछ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँ। हजुर, धन्यवाद। अब यहाँ चाहिँ गइरहेको नेपाली सङ्घ सिङ्गापुरको पनि कार्य समिति उपाध्यक्ष भएको नाताले यहाँ रहेका नेपालीहरूको अवस्थाको विषयमा अलि बताइदिनुहोस्। अवस्थाको कुरा गर्नुहुन्छ भने जसले ग्रिन कार्ड र नागरिक सिटिजन लिएर बसिसक्नु भएको छ उहाँहरू राम्रै छ भन्नुपर्छ। तर ओभरअलमा हेर्दाखेरि हिजो जति नेपाली दाजुभाइ दिदीबहिनीहरूले काम गर्थे, पढ्ने भनेर यहाँ आउँथे, त्यसको अवस्था शून्य नै छ। विद्यार्थी भिसामा स्पेसल्ली दिएकै छैन। अनि गएर तपाईँको वर्क पर्मिट, इम्प्लोइमेन्ट पास जस्ता पासहरू पनि अहिले दिएको छैन। जस्तो अब नेपाली त धेरै अगाडिदेखि यहाँ युद्ध लड्ने बेलादेखि नै आएर बसेका छन् त्यहाँ होइन। पुरानो नेपाली र अहिले नयाँ आउने नेपालीहरूको बिचमा के फरक छ? पुरानो नेपालीहरू अब 2-3 पुस्तादेखि अगाडि नै बसिसक्नु भएको छ, उहाँ इस्टाब्लिस भइसक्नु भएको छ। अब नयाँ आउनेहरूलाई अलिकति त्यो स्थिति छैन, अलिकति स्ट्रगल गर्नै पर्ने स्थिति छ र हिजोको अवस्था र आजको अवस्था पनि अलिकति फरकमा छ। अहिले सिङ्गापुर जस्तो नेपालीहरू कति सङ्ख्यामा हुनुहुन्छ? अब तपाईँ सिङ्गापुर पुलिस फोर्समा भन्नुहुन्छ भने 2000+ आर्मी पर्सनल, सर्भिस पर्सनल, उहाँको फ्यामिली लगायत गर्दा त्यही 5000+ हुनुहुन्छ भने बाहिर तपाईँको 200 देखि 300 फ्यामिली यस्तै अगाडिमा छ। फ्यामिलीको मतलब यसको 1000 जति हुनसक्छ। त्यति उल्लेख्य सङ्ख्यामा चाहिँ छैन। अब केही समय अगाडि 15-16 हजार त नेपाली कामदार मात्रै थिए भन्नुहुन्थ्यो। यो के कामदारहरू हटाएको हो अथवा हटाउने नीति लिएर छ? सिङ्गापुर सरकारले पहिला जसरी एउटा देशको लागि मेन पावरको आवश्यकता थियो त्यति बेला वर्ल्ड वाइड उनीहरूले मेन पावरको वेलकम गरेको थियो। जब पपुलेसन इन्क्रिज भयो, इन्टरनल कुराहरू चाहिँ बढ्दै गए, त्यसपछि उनले विदेशी कामदारहरूलाई टाइट गरेको छ ओभरअलमा। र त्यसमा पनि नेपालीहरूलाई चाहिँ अब धेरै कुराहरू हुन सक्छन् या नेपाल सरकारको नीति र सिङ्गापुर सरकारको नीतिमा कन्फ्लिक्ट हुनाले पनि हुनसक्छ। अहिले धेरै टाइट गरेको छ। कुनै दिन नेपालले सिङ्गापुरलाई ठुलो गुण लगाएको, आजको दिनमा पनि नेपाली सेक्युरिटीहरू जुन छन् उनले गुण लगाइरहेका छन्। तर यसको एउटा रेसिप्रोकलका रूपमा चाहिँ सिङ्गापुरले नेपालीहरूलाई अलिकति केही माइलेज नदिए हो? माइलेज नदिएको चाहिँ भन्नु मिल्दैन, किनभने अहिले पनि सिङ्गापुर पुलिस फोर्समा गोर्खालीहरूलाई रेस्पेक्ट गर्ने चलन छ। सिङ्गापुर सरकारले गरेको छ, त्यसलाई हामी मान्नुपर्छ। इभन बाहिर जसरी पनि हामी रहेका छौँ, जस्तै ग्रिन कार्ड लिएर यहाँको नागरिक लिएर बस्नु भएको छ, उहाँहरूलाई पनि सिङ्गापुर नागरिकले पाउने
सबै अधिकारहरू हामीलाई छुट्टै भेटेको छैन। यति हो कि पपुलेसन जबसम्म अन्डर पपुलेसन थियो त्यति बेला सबैलाई एउटा क्याटेगोरीभित्र आउनेलाई ग्रिन कार्ड पनि दियो। जब पपुलेसन उनीहरूको एउटा क्राइटेरिया भन्दा माथि पुगिसकेपछि अनि टाइट गरेको जस्तो हामीलाई लाग्छ। भनेपछि अलिकति नेपालीहरू चाहिँ यो विश्व मार्गमा परेको नेपालीहरू पनि परेको भन्नुपर्छ र मैले ओभरअलमा हेर्दाखेरि ओन्ली नेपालीलाई मर्कामा परेको होइन कि यो पपुलेसनको थ्योरीभित्र गभर्मेन्ट लिएको नीति अन्तर्गत नेपाली पनि परेको छ र हामीलाई हाम्रो मर्का थाहा छ र अरू देशबाट आउनेहरूलाई उनीहरूको मर्का थाहा छ र गभर्मेन्टले यहाँको सरकारले भन्दाखेरि नीति स्पष्ट छ, क्लियर छ। यो सरकारले कसैलाई काखा र कसैलाई पाखा राखे जस्तो हामीलाई लाग्छ। जस्तो अब तपाईँहरू गएर आएपछि नेपाली सङ्घको ठुलो नेटवर्कमा पनि सामेल भइसक्नु भएको छ। सिङ्गापुरमा रहेका नेपालीहरू चाहिँ व्यापार व्यवसायमा कति अगाडि छन् अथवा चाहिँ रोजगारीमा कस्तो जसले व्यवसाय गर्नुभएको छ अब ठिकै छ। हाम्रो एउटा पपुलेसन पनि कम भएको हुनाले क्याटेगोरीको हिसाबबाट चाहिँ कुन लेभलमा हुनुहुन्छ तपाईँहरू व्यवसायहरू? हामी एसएमईमा छौँ। हामी ठुलो इन्डस्ट्रियल रूपमा हामीले प्रोडक्सन गर्न सकेका छैनौँ। स्मल मिडियम सानातिनो बिजनेस, रेस्टुरेन्टहरू, ट्राभल एजेन्सीहरू, इम्पोर्ट एक्सपोर्ट यस्तै खालको साधारण खालको बिजनेसहरू हामीले गरेर बसेका छौँ। ठुलो गर्न सक्ने अवस्था छैन। अब अहिले त सम्भव हुनसक्छ तर अहिले तत्काल मैले देखेको छैन। साथीहरूले ट्राई गर्दै हुनुहुन्छ ठुलो होटल इन्डस्ट्रीमा लगानी गर्ने भनेर ट्राई गर्नुभएको छ। जस्तो तपाईँहरूले एनआरएमको ब्यानरमा अथवा एनआरएमको छाताभित्रबाट चाहिँ के गरिरहनु भएको छ? हामीले त्यसरी उल्लेखनीय केही त गरेका छैनौँ। धेरै ठुलो कुराहरू जस कतिपय बेलामा नेटवर्किङ चाहिँ भइरहेको छ। अनि गएर अब नयाँ एनआरएमको अध्यक्ष आउनुभएको छ, उहाँसँग पनि हाम्रो बेला बेलामा कुरा भइरहेको छ। अब नयाँ प्रोजेक्ट के ल्याउन सकिन्छ त्यसको बारे हामी छलफल चाहिँ भइरहेको छ। यसमा हामी केही कुराहरू बढी पनि राखेको छ तर अहिले भन्न सकिन्छ कि तुरुन्तै तत्कालको लागि हामीले प्रोजेक्ट नहुन्छ। दर्शकबिन वैदेशिक रोजगार, रेमिटेन्स, अध्यागमन लगायतका विषयहरू समेटी तयार पारिएको समाचार प्याकेज दैनिक रोजगार समाचार हरेक दिन यसै समयमा प्रसारण हुन्छ। हेर्न नभुल्नुहोला।